जय श्री राधे गुरुजी। जय श्री राधे। आजको विषय मेरो भागवत कथा गर्न जब व्यासमा बस्छौं, व्यासमा बसी पनि तर अझै पनि कता कता डर भइरहेछ क्या त्यो। त्यो बीचमा डर कता कति अब आफूले स्पष्ट श्लोकहरू भन्नुपर्नेमा पनि अब कहीँ गडबड पनि भने अब यसलाई चाहिँ अब कसरी चाहिँ अझै अगाडि बढाउँ त मेरो। त्यसको अनि अलावा त्यति नै मात्रै हो कि अरू पनि छ? अरू त मेरो यही हो, यसलाई निरन्तर दिइराखे। ल ठिक छ। तपाईको प्रश्न सुनेर मलाई पनि डर लाग्यो। अब कसरी चाहिँ तपाईको एन्सर दिने, तपाईलाई कसरी सम्झाउने होला मलाई डर लाग्यो भने तपाई अब अहिले बोल्न अगाडि जाँदा श्लोकहरू उच्चारण गर्दा प्रसङ्गहरू वाचन गर्दा सुरुमा सामान्य कुरा हो। यो सामान्य कुरा हो भनेर नबुझ्नु र त्यसलाई अलिकति भयावह रूपमा लिनु चाहिँ त्यति समस्यामा हो, त्यो चाहिँ समस्या हो। त्यसैले गर्दाखेरि त्यो प्र्याक्टिस कम भएको भनेर बुझ्नु। तपाईलाई ठ्याक्कै जे भनेको प्र्याक्टिसको कमी हो कि होइन। तपाईले एक्लैमा मोबाइललाई राखेर चाहिँ साथीभाइ एक दुईजना कोठामा पक्रेर चाहिँ प्र्याक्टिस गर्नुहोस्, दिनै प्र्याक्टिस गर्नुहोस् न, के छ काम तपाईको हो कि जिन्दगीभरि गाई बस्तु पालेर खेतीपाती गर्छु भनिसके छोडेर त्यो लाइनमा जानु पर्यो। अनि अर्को कुरो, खेतीपातीमा जाँदा पनि गर्ने भनेको सबै कुरा छोडेरै जे गरिन्छ त्यसमा गरिएन भने त्यो पनि राम्रो। त्यहाँ पनि उब्जाउ कम हुन्छ, कहिले मल पुग्दैन, कहिले पानी पुग्दैन, कहिले राति 12 बजे जानुपर्छ, राति पानी बनाउन जानु पर्यो, त्यहाँ पनि डर लाग्छ। त्यहाँ पनि डर लाग्छ, त्यहाँ पनि भय हुन्छ, त्यहाँ पनि हुन्छ नि। चिन्ता भएपछि त्यहाँ पनि केही कुराहरू बिर्सिन्छ गर्नुपर्ने। ला एकतिरको चिन्ताले अर्को कुरा बिर्सिराखेको हुन्छ, त्यो अनि ला मैले त हिजो हुने हुन्छ। त्यसैले गर्दा यो फिल्डमा अथवा यो यस्तो चाहिँ विद्वताको फिल्डमा आउने हो, विद्वान हुने हो, वाचक बन्ने हो, व्यापारमा लिने हो, लाखौं होइन करोडौं कमाउने भिजन भएको मान्छेले त अभ्यासको कमी, अरु अभ्यासको कमी। मान्छेले अधिकांश मान्छे फेल हुनुको कारण भनेको केही होइन, आफ्नो क्षेत्र नभएर फेल हुन्छ त्यो कुरा हो। तर प्राइमरी कुरा अभ्यासको कमीले गर्दा फेल हुन्छ। तपाई हामीले एउटा कुरो के बुझ्नु पर्छ भने एउटा महाभारत कालीन प्रसंग बार बार भन्ने गरेका छौं। त्यो अहिले पनि भन्नु पर्ने भएकाले गर्दाखेरि मैले बार पनि 3 चोटी भने। हेर्नुस् कम्तीमा 3 चोटी भन्छु भने तपाईले गर्नु पर्ला, आफै विचार गर्नु। त्यो भीम चाहिँ हाम्रो चाहिँ एकदमै बढी खन्चुवा खाने, खाना भनेपछि चाहिँ अत्यधिकै खाने मान्छे। अनि एक माताले मिठा पकवानहरू, लड्डुहरू, खीरहरू बनाएर टन्न खुवाउनु भयो। 5 पाण्डवहरू त्यहाँबाट चाहिँ ल अब आफ्नो आफ्नो सुत्ने ठाउँमा जाने, सुत्ने आराम गर्ने भनेर पठाउनु भयो। तर भीमलाई चाहिँ ध्यान कहाँ थियो भने अलिकति चाहिँ खीर बचिया थियो, यो कतिखेर खाने होला यो खीर चाहिँ भनेर चाहिँ खाली ध्यान त्यहाँनिर थियो उसको चाहिँ। अनि त्यहाँबाट चाहिँ सबैजना सुतिसकेपछि बिरालाको चालमा किचनमा छिरेर भीम चाहिँ त्यो बचेको खीर खान थाले। त्यतिकै खाने गर्दा अब किचनबाट हल्का फुल्का चाहिँ केही बर्तनहरूको चाहिँ आवाज आउँछ। अनि सहदेव चाहिँ हेर्न जान्छन्।
हेर्न जाँदा त्यो अन्धकारमा लाइट छैन, केही छैन, लाइट बालेको छैन, अन्धकारमा अरूले थाहा पाउँछन् भनेर भीम थाहा नपाइकन खाँदैछन्। अनि जहाँ त भीममानको अझै अब शरीर अझै झ्याप्पसँगको दरो बलियो शरीर भएको मान्छे चाहिँ बसेर खाँदैछ। अनि उज्यालो बालेर हेर्दाखेरि त भीम त मस्त खिर खाइरहेका। अनि होइन दाजु यो के गर्नुभएको भन्दा होइन खाएको नि, अब के गरे देख्छौ न खाएको। सहदेवले एउटा प्रश्न गर्छन् अनि त्यो प्रश्नसँगै जोडेर अर्को एउटा रहस्य खुल्छ। भीमले भन्छन्, सहदेवले भन्छन् होइन यो के गर्नुभएको खिर। अनि त्यो राति रौदी अन्धकारमा कतै नाकतिर, कतै आँखातिर, कतै निधारतिर जाँदैन? सोध्छन् क्या सहदेवले। त भएन, यो चाहिँ विचित्र भयो त, कसरी मुखमै जान्छ तपाईँको भन्दा? हो, यो साह्रै मननीय चाहिँ एन्सर दिनुभएको छ भीमले। जाँदैन सहदेव, जाँदैन भाइ, जाँदैन मेरो भाइ। किन जाँदैन भन्दाखेरि हामी जुन दिनदेखि बसेर खान हामीले मरितरी हातले ल्याउन थाल्यौँ मुखमा, त्यो 20, 30, 40, 50 वर्षका हामी भइसक्यौँ, खाइरहेका छौँ। त्यसैले गर्दा तिमी पनि त्यहाँ अन्धकारमा बस, ट्राई गरिएर मरिनी। केले गर्दा भन्दा प्र्याक्टिस। क्यान यु इमेजिन? अनि त्यति एन्सर दिएर टोपल्नु भएन त्यो एन्सरले। सहदेवलाई भन्नुभयो भाइ एकछिन तिमी शान्त भएर सुन त, एउटा केही आवाज सुन्नेछौ तिमीले, बिल्कुल नबोलिकन शान्त भएर सुन ल भन्नुभयो। अनि एकदम शान्त भएर सुनेको त स्वाट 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 गरेको आवाज आउँछ यार बाहिरपट्टि, घरको पछाडिपट्टिबाट। अनि त्यहाँबाट फेरि जिज्ञासा त गर्नै पर्यो, अब दाजुले चाहिँ शान्त भएर सुन थियो, सुन्यो पनि। अनि के हो दाजु यो भन्दाखेरि भीमले भन्नुहुन्छ, बाबु तिमीले मलाई अन्धकारमा बसेर भनेर सोध्नुभयो, मैले जाँदैन भने। थाहा छ तिमीलाई यो अन्धकारमा उज्यालो विहीन अनि पछाडिपट्टि जाऊ, तिम्रा अर्का दाजु अर्जुन अहिले मध्यरातमा पनि बाण हान्ने प्र्याक्टिस गर्दैछन् बिना लाइट। नभन्दै सहदेव बडो आश्चर्यचकित परेर चाहिँ पछाडि जाँदाखेरि एउटा चरा चाहिँ रुखमा लड्काएर चाहिँ उसको देखे अर्जुन। किन इमेजिन के गरेका त्यो अभ्यास गरेका। त्यसै धनुर्धर हुँदैन भुवनजी, आधार हुँदैन भुवनजी, त्यसै वाचक बनिँदैन भुवनजी, त्यसै लिडरसिप बनिँदैन भुवनजी। प्र्याक्टिस चाहिन्छ। हामी सबै मान्छे अब कस्ता छौँ र किन भोलि लिडरसिप बन्न सक्दैनौँ, किन भोलि हामी महान बन्दैनौँ? त्यो भोलि महान नबन्ने अहिले ज्योतिष विज्ञान कसरी उजागर हुन्छ भन्दाखेरि हामी थोरै थोरै ज्ञान, थोरै थोरै केही कुरा भेट्यौँ बुद्धिबाट भने आजैबाट हामी विद्वान भएको जस्तो हामीलाई आभास हुन थाल्छ। यो सबभन्दा हामीलाई असफल पार्ने यो ठाउँ हो। फेरि दुई चारवटा कुरा मैले सुने गुरुदेवबाट, मै विद्वान साक्षात भएँ भने जस्तो लाग्छ, भ्रम उत्पन्न हुन थाल्छ। अनि बनाउनु छोडेर मान्छे के गर्न थाल्छ, अर्कालाई सिकाउन थाल्छ। सिकाउने कहिल्यै पनि थाल्ने स्थितिमिति आउँदैन। स्टेपमै के आएको हुन्छ भने खालि प्र्याक्टिस गर्ने प्र्याक्टिस गर्ने प्र्याक्टिस गर्ने। अब एउटा कुरा मैले प्रवचनमा पनि जोड्न खोज्दै स्वर्ण पदक जितेका थिए र उनले प्र्याक्टिस गरेका थिए 5 वर्षदेखि। पछि वर्षको उमेरमा गएर उनले खेलमा भाग लिएर स्वर्ण पदक जित्न सुरुवात गरे। तर प्र्याक्टिस सुरु भएको थियो 5 देखि। अब एउटा कुरा आजदेखि हामीले के बनाउनु पर्छ भने म अहिले 5 वर्षको छु इमेजिन गर्ने, र मैले 18 वर्ष अब लगातार अभ्यास गर्नु छ। याद राख्नुहोस् यसलाई, मैले 18 वर्ष मैले सिक्नु छ, प्र्याक्टिस गर्नु छ, अनि मात्रै म फिल्डमा जान योग्य हुन्छु। तर हामी यहाँ के गर्छौँ भन्दाखेरि 1 वर्ष 2 वर्ष 3 वर्ष ज्ञान सुनेको हुन्छ, अनि त्यो ज्ञान सुनेको भरमा हो न हो मैले पनि
विद्वता हासिल गरे जस्तो लाग्छ अनि हामी दिन अरूकालाई सिकाउन थाल्छौँ अनि हामी कहिल्यै महान बन्दैनौँ हामीलाई डर भइरहन्छ त्रास भइरहन्छ भय भइरहन्छ याद राख्नुहोस् त्यसैले गर्दा भुवनजी त्यो केही होइन तपाईँ नसुत्नुहोस् राति 12 बजे जसरी भीमले खाए जसरी अर्जुनले बाण चलाए अभ्यास गर्नुहोस् दिउँसोको त पुरै छोड्दिउँ सुत्नै होइन अहिले सुत्ने टाइमै होइन अब्दुल कलामले भनेको त्यो वचन याद गर्नुहोस् त्यो सपना होइन जसले तिमीलाई सुत्न दिन्छ सपना त्यो सपना हो वास्तविक जसले तिमीलाई सुत्नै दिँदैन क्यान यु इमेजिन हामीलाई सुत्न दिन्छ मस्तसँगले स्वा स्वा भने हाम्रो प्रगति हुँदैन हामीलाई डर जहिले लागिरहन्छ आज एकचोटि बिग्रियो के भयो फेरि प्र्याक्टिस गर्नुहोस् फेरि बिग्रियो के भर्खर सुन्नुभयो होइन अघिल्लो हप्तामा 1009 पटक सूत्र किन तपाईलाई डर लाग्यो भय लाग्यो बिर्सिनु भयो 1009 पटक भनिहाल्नुहोस् एकचोटि 1009 पटक अनि 10औं पटकमा सफल भयो 1009 पटक 1009 पटक 1009 पटक भन्नुहोस् अनि त्यस्ता सूत्र आज पनि जोड दिन्छु बल्बको आविष्कारले 9979 पटक थोमस एल्वा एडिसनले बल्ब बनाउँदामा त्यस्तै कुरा अब जोड्नु पर्छ भने एउटा वर्ल्ड फेमस बुक छ चिकन सुप फर द सोल चिकन सुप फर द सोल का लेखक जैक क्यानफिल्डले त्यो चिकन सुप फर द सोल छपाउनको लागि भनेर एक पटक दुई पटक गए छाप्दिनेहरू कहाँमा प्रकाशकहरू कहाँमा कसैले प्रकाशन गर्नै मानेन त्यस्तो पनि हुन्छ किताब त ला तान्दै पठाउँदै गरे तर उनले कहिल्यै पनि छोडेनन् फेरि प्रयास गरिरहे फेरि सुधार गर्दै जाँदै गरे असफलता एक चुनौती है इसे स्वीकार करो क्या कमी रह गई देखो और सुधार करो सुधार गर्दै गए के कमी भनेको कुरालाई हाम्रो मानसपटलमा राखौं हामीले मैले अघिल्लो हप्ता भनेको कवितांशलाई याद गरौं त्यो कवितांश केवल सुन्नलाई होइन त्यो कवितांश मैले भनेको व्यवहारमा उतार्नको लागि असफलता एक चुनौती है इसे स्वीकार करो क्या कमी रह गई देखो और सुधार करो सुधार गर्दै गए जैक क्यानफिल्ड सुधार गर्दै लिएर जान्छन् हुँदैन भन्छन् जैक क्यानफिल्ड सुधार गर्दै लिएर जान्छन् हुँदैन यो मिल्दैन छाप्ने स्ट्यान्डर्डकै छैन छाप्नै स्ट्यान्डर्डको छैन भन्छन् प्रकाशन गर्न स्ट्यान्डर्डको छैन भन्छन् लखतरान हुनुपर्ने हो हार्नु पर्ने हो हुँदैन भन्नुपर्ने दिक्क मान्नुपर्ने सन्यास लिनुपर्ने हो लेखकबाट त्यो किताब उनले लेख्दै गए प्रयास गर्दै गए 34औं पटकमा गएर छापियो तपाईलाई थाहा छ छापिएको रातारात करोडौं कपी बिक्री भयो क्यान यु इमेजिन करोडौं कपी रातारात बिक्री भयो लाखौं होइन यो शब्द याद राख्नुहोस् लाखौं होइन करोडौं रात बिक्री भयो जब छापियो त्यसैले कुछ किए बिना ही जय जयकार नहीं होती साहस करने वालों को कभी हार नहीं होती कोशिश करने वालों की कभी हार नहीं होती भुवनजी त्यसैले कोशिश गर्नुहोस् प्र्याक्टिस गर्नुहोस् लागिरहनुहोस् डर त्रास भनेको मैले भन्छु जबसम्म मान्छे गर्न भनेर 100% तयार हुँदैन तबसम्म डर र त्रासले घेरा लाउँछ जुन दिन तपाई साँच्चै फाइनल्ली गर्न भनेर फिल्डमा उत्रिन्छ डर त्रास तपाईदेखि डराउँछ तपाई हामी त गर्नका लागि एक्साइटेड भएर नआएकाले गर्दा त्यहाँ आएर डर बस्छ तपाई साँच्चै तयार हुनुहोस् त डराएर तपाई हामीदेखि भाग्छ खान्त्रङ खुन्त्रङ एउटा विचार गर्नुहोस् एउटा राईको छोराको कल्पना गर्नुहोस् राई लिम्बू भनेपछि पढाइ लेखाइमा अब्बल हुँदैनन् सितिमिति अपवादमा मात्रै हुन्छन् त्यो पनि बडो दुर्लभ हुन्छन् एउटा राईको छोराको कल्पना गर्नुहोस् सिगान पुस्ने लत्र पत्र नपढेको भारी बोकेर हिँड्ने त्यसमा पनि 31 अथवा 31औं वर्ष पार गरेको कख नचिनिकन विचार गर्नुहोस् इमेजिन आउँछ भने राई क्षेत्री बाहुनको छोरा भए अलग्गै अलिकति फरक हुन्छ हेर्ने दृष्टिकोण राई लिम्बूको छोरा 31 वर्षसम्म कख नपढिकन जिन्दगी गुजारेको भारी बोकेर त्यो मान्छेले कख सुरु गरेर ऋग्वेदमा पीएचडी गर्न सक्छ के कारणले अनि हामी स्वामी प्रपन्नाचार्य भनेर चरणको सेवा पूजा गर्नुपर्छ क्यान यु इमेजिन ऋग्वेदमा पीएचडी सामान्य
11 12 पास गरेको होइन भुवनजी, त्यो कहानी भन्दै छैन मैले। म भन्दैछु उसको स्वामी प्रपन्नाचार्यको ठाउँ लिन अबका ब्राह्मणका पुत्रले पनि 7 जन्म लिनुपर्छ। याद राख्नुहोस्, म स्वामी प्रपन्नाचार्य जस्तो बनौँ भनेर भगवान बुद्धसँग कृष्णसँग आशीर्वाद लिएर 7 जन्म मर्दै जन्मिँदै गर्दा पनि झन्नै असम्भव हुन्छ तपाईँ हामी जस्ता ब्राह्मणका पुत्रले। भनेपछि अभ्यास र प्र्याक्टिस र लगनको कमी हो, केही पनि कमी होइन। भुवनजीले डराउनु पर्दैन, अभ्यास गर्नुहोस्, लगन। सुत्ने खाने पिउने पनि बरु छोडिदिनुहोस् अलिअलि। त्यसै डराएर भाग्दैन, यो पनि याद राख्नुहोस्। त्यसै डराएर भाग्दैन, तपाईँ अलिकति उठ्नुपर्छ, अलिकति दुस्साहस गर्नुपर्छ। यति मात्रै अहिले भुवनजीको पृष्ठभूमिलाई, अरू साथीहरूको पनि केही त्यस पछाडि जोड्दै जाउँला। वक्तव्य यो कि हामीले सिक्न धेरै कुरा सिक्यौं, तर यसलाई लागू कसरी गर्ने आफूमाथि? अहिले एन्सर गइसकेको थाहा पाउनु भएन? चरित्र हामीले छोडेका थियौँ, यही आग्नित र चरित्रमा नै आधारित रहेर विशेष अब आज थोरै पृथक छ मैले उठाउन लागेको विषय सेक्स इनर्जीको बारेमा। प्राय गरेर सेक्स इनर्जी भन्ने बित्तिकै हाम्रो सबैको नेगेटिभ एउटा थिङ्किङ जान्छ, तर यसलाई सही सदुपयोग गर्दा मनोविज्ञानमा धेरै छ यसको इम्पोर्टेन्ट, यसको महत्त्व। सेक्स इनर्जी वास्तवमा के हो, यसलाई जीवनमा हामीले कसरी हासिल गर्ने, कसरी सही रूपमा यसलाई सदुपयोग गर्ने, वैवाहिक जीवनमा सेक्स इनर्जीले कति धेरै महत्त्व राख्छ र एउटा धार्मिक हाम्रो मान्यता कसैको शारीरिक आकर्षणसँग कसैले शारीरिक यदि रिलेसन राख्छ भने उसलाई हामी एउटा क्यारेक्टर लेसको संज्ञा दिन्छौँ। वास्तवमा सेक्स इनर्जी के हो यसको बारेमा डिटेलमा आज सुन्न पाइयोस् मेरो इच्छा। लेडिजहरू पनि नभएको अवस्था हो र अस्ति हामीले आग्नित र चरित्र विशेष तरिकाले छोडेका थियौँ। मनोक्रान्तिले खुल्ला रूपमा व्याख्या गर्ने यो सेक्स इनर्जी र आज चान्स पनि परेको छ, त्यही भएर मैले यो मेरो तर्फबाट प्रश्न राखेको थिएँ। हुन्छ, धन्यवाद छ। अब लगभग हामी यति नै होला। नयनजीले उहाँको कन्ट्याक्ट गर्ने चाहिँ सुन्नु भएन, अब बोल्ने हाम्रो आज यति नै हो। अब यो सेक्सको सवालमाथि बोल्नु भनेको एउटा विवादास्पद विषयमाथि बोल्नु हो। कसैले यसलाई राम्रो भन्छ, कसैले यसलाई नराम्रो भन्छ। राम्रो भन्नेले पनि बाहिर आएर खुलेर भन्न सकेको हुँदैनन्। एउटा अहिलेसम्ममा सेक्समाथि खुला बहस भनेको ओशोले मात्रै गरेको सुनेको छु मैले। ओशोले मात्रै गरेको सुनेको छु र वैवाहिक र सेक्ससँग जोडिएर दुनियाँलाई अनौठो सन्देश दिने भनेका नम्बर 1 मा भगवान कृष्णै हुनुहुन्छ। अहिलेसम्म हामीले अथवा कथित धार्मिकहरूले, कथित अतिवादीहरूले नबुझेको कुरा, कथित विद्वानहरूले नजानेको कुरा, बुझ्नै नसकेको कुरा, त्यो सेक्सलाई नराम्रो भनेर म यो बुझ्न सक्दिनँ। सेक्स खत्तम भन्ने भने त ऊ चाहिँ कसरी उत्तम भयो फेरि? जसले सेक्सलाई चाहिँ यो खत्तम पाटो, यो चलाउनै हुँदैन, छुनै हुँदैन त्यसो भने ऊ चाहिँ कहाँबाट निस्केर आएको? अनि ऊ चाहिँ ठिक, सेक्स चाहिँ गलत फेरि। त्यसैले गर्दा मनोक्रान्ति दर्शनमा गुरुदेवले 40औं वर्ष अगाडि भनेका कुरामा एउटा कुरो के हो भने संसारमा राम्रो र नराम्रो चिज कुनै पनि हुँदैन। त्यो व्यक्तिमा भर पर्छ, व्यक्तिको सोचमा भर पर्छ। त्यतिखेर गुरुदेवले भन्नुहुन्थ्यो, म अहिले कुन ठाउँमा, कुन दिशामा बसेको छु, म पूर्वमा छु कि उत्तरमा छु कि दक्षिणमा छु कि पश्चिममा छु भनेर सोध्नुहुन्थ्यो। कसैले भन्थे गुरुदेव पूर्वमा हुनुहुन्छ, कसैले त्यतिखेर भन्थे कसैले पश्चिममा हुनुहुन्छ। हो, गुरुदेव भन्दा पूर्वमा बस्नेहरूका लागि गुरुदेव पश्चिममा, गुरुदेव भन्दा पश्चिममा बस्नेहरूका लागि गुरुदेव पूर्वमा। हाम्रो बसाइ स्ट्यान्ड कहाँ छ हाम्रो, त्यसले कुन वस्तु के हो भन्ने निर्धारण गर्छ। अहिले हामी पनि त्यस्तै हो, कहाँ छौँ भन्यो भने पूर्व पश्चिम उत्तर दक्षिण भनिन्छ।
दसैँ दिशा देखाउँछन्। त्यो भन्दा अलग पनि हुन्छ, तपाईँ तल पनि हुन सक्नुहुन्छ, किनभने कोही मान्छे माथि गयो भने तपाईँ तल पर्नु, कोही मान्छे तपाईँभन्दा तल गयो भने तपाईँ माथि पनि पर्नुहुन्छ। त्यसैले संसारमा कुनै पनि चिज वस्तु राम्रो या नराम्रो भन्ने कुरो हुँदैन। त्यसैले गर्दा त्यो सेक्स पनि त्यस्तै हो। त्यसलाई नराम्रो भनेर चाहिँ हौवाको रूपमा अफवाह फैलाउनेहरू आफै डिप्रेसन, एन्जाइटी, विभिन्न किसिमका डर त्रासले फसेर गइरहेका छन्। यसै सन्दर्भमा मलाई एउटा चाहिँ ओशोले भन्नुभएको एउटा कुरा मलाई साह्रै टचेबल पनि लागेको छ र यहाँ उल्लेख गर्न पनि साह्रै राम्रो लाग्छ मलाई। एकजना सन्त थिए अरे, ओशोको पासमा आउनुभयो अरे भेट्न। अनि भेट्न आइसकेर गफगाफ गरिसकेपछि फेरि अर्कोचोटि भेट्नको लागि आग्रह गरे अरे ती सन्तले, तपाईँसँग फेरि एकपटक भेट्न चाहन्छु भन्नुभयो। ठिकै छ, तपाईँ फल्ना दिन आउन सक्नुहुन्छ भनेर टाइम दिनुभयो। अनि यसो सन्तले विचार गर्नुभयो, ल त्यस दिन त म भ्याउँदिनँ, आउनु सक्दिनँ आउनु भन्नुभयो। किन आउनु भ्याउनुहुन्न? मेरो चाहिँ ड्राइभर भ्याउँदैन भन्नुभयो। अनि ड्राइभरले भ्याएन भने तपाईँ आफै आउनुहोस् न ड्राइभिङ गरेर। होइन, मैले आफै ड्राइभिङ गरेर आएँ भने त मैले पैसा बोक्नु पर्ने हुन्छ। अनि पैसा बोक्नुहुन्न? म पैसा छुँदिनँ, बोक्नुको कुरा होइन, म पैसा छुँदिनँ भने अरे ती सन्तले। किन छुनुहुन्न? पैसा भनेको लोभ मोह आउँछ, छोयो भने। पैसा भनेको खराब चिज हो, पैसै छुँदिनँ म। अनि तपाईँ कागज छुनुहुन्छ कि छुनुहुन्न भनेर ओशोले सोध्नु। कागज त छुन्छु। गीता पढ्नुहुन्छ? गीता पनि पढ्छु। त्यो र त्योमा फरक देख्नुहुन्छ, तपाईँ सन्त कसरी हुनुभयो? त्यस्तै हामीलाई सेक्सको सवालमा जाँदा सबभन्दा पहिले भगवान कृष्णलाई नै हामीले राम्रोसँगले बुझ्नुपर्छ। त्यो पनि सकिँदैन भने कम्तीमा भगवान शिवलाई राम्ररी बुझ्नुपर्छ। अब यसरी हामीले कुनै पनि भगवान, एउटा भगवानलाई हामीले चिन्न बुझ्न सक्दैनौँ भने हामीले सेक्स कहिल्यै पनि जिन्दगीभरि बुझ्नै सक्दैनौँ। त्यो हौवाकै रूपमा हामीलाई पनि डर त्रास नै भइरहन्छ त्यहाँनिर। अनि अहिले आएर चाहिँ हाम्रो ट्रेन एउटा के भएको छ धर्ममा भने, जसले विवाह गरेपछि ऊ योगी बन्दैन, ऊ सन्त हुँदैन भन्ने छ। सबै वृन्दावनमा होमोसेक्स गर्नेहरू सन्त भएर बसेका छन्। अब बे गर्यो भने सन्त हुँदैन, मानिँदैन, गड्डी ल्याएर दिँदैन, भगवत बन्दैन स्वास्नी राखौँ भने। अनि त्यहाँबाट चाहिँ अनि कन्सेप्ट त्यस्तो आएको छ। अनि त्यही व्यक्तिहरूलाई चाहिँ सोध्यो भने तपाईँको चाहिँ गोत्र के हो भने कसैले वशिष्ठ भन्छ, कसैले कश्यप भन्छ, कसैले भारद्वाज भन्छ। ती सबै ऋषिले बिहे गरेको थिएन भने कसरी भयो उनीहरूले? सन्तान कसरी उत्पन्न भएर आयो यहाँसम्म? त्यसैले गर्दा सेक्स गर्दैमा, विवाह गर्दैमा कसैको पनि कुनै कुरामा कमी हुँदैन, ऊ बिग्रदैन भन्ने कुरा चाहिँ हामीलाई हाम्रै ऋषिमुनिहरूले सन्देश दिए। तिमीहरूले पनि हामीले जस्तै विवाह गर, हामीले जस्तै पर्फेक्ट लाइफ जियो र हामीले जस्तै पर्फेक्ट सन्तान उत्पादन गर। तर कमजोर क्षणिम भयो, तपस्या गर्दैनौ, ध्यान गर्दैनौ, ज्ञान उपलब्ध गर्दैनौ भने विवाह गर्ने हकदार छैन तिमीलाई, तिमी अधिकारी छैनौ भनेर हामीलाई हाम्रै ऋषिमुनिहरूले सिकाएको पाठ हो। त्यसैले गर्दा त्यो भागवतमा ठाउँ ठाउँमा सेक्सुअल कथाहरू आउँछन् नि, परिकथाहरू, 2 पिसका 1 पिसका, होइन, स्तन चाहिँ हल्लिने, अनि हिपहरू चाहिँ उछिटिएका, कामेका, थल हल्लिएकाहरू, त्यो सबै किन दिएको? अब त्यसलाई चाहिँ बुझ्नको लागि हामीले मन्दिरमा जानुपर्छ। अहिले हाम्रो हिन्दू मन्दिरमा, अनि यो इन्डियाको चाहिँ खजुराहो भन्ने ठाउँमा चाहिँ विभिन्न मन्दिरहरू छन्, त्यस्ता सेक्सुअल मन्दिरहरू। ती मन्दिरहरूमा गएर त्यो मन्दिरहरूको बारेमा अलिकति हामीले बुझ्नुपर्छ। ती खजुराहोमा भएका मन्दिरहरू अझै खतरनाक भए तिनीहरू। तर सामान्य रूपमा हाम्रो हिन्दू मन्दिरमा, अब यहाँ विशेष गरेर काठमाडौँमा मैले यो पढेर सुनेर जब जानेपछि मैले पनि निहालेको, हेरेको सबै मन्दिरहरूमा त्यहाँनिर टुँडालहरूमा चाहिँ सेक्सुअल एक्टिभिटी भएका पिक्चरहरू बनाइएका छन्। अनि त्यो कुरो के रहेछ भनेर बुझ्दै जाँदाखेरि चाहिँ जबसम्म मान्छेले कामलाई बुझ्दैन तबसम्म कुनै पनि हालतमा रामलाई बुझ्नै सक्दैन। याद राख्नुहोस् यसलाई। त्यसैले गर्दा मन्दिरको टुँडालमा बाहिर काम, भित्र राम। रामसम्म पुग्ने हो भने कामलाई छिचोल्नु पर्छ, मस्त
स्पष्टसँगले बुझ्नुपर्छ। त्यही भएर त सुखदेवजी स्वामी 16 वर्षको हुनुहुन्छ, नग्न हिँड्न सक्नुहुन्छ। हामी 70 वर्षमा पनि नग्न हिँड्न सक्दैनौँ। पछि सास जानै आँट्दाखेरि पनि कट्टु नलाइकन हामीलाई नहुन सक्छ। त्यही भएर मनोक्रान्तिमा एउटा नग्न जुलुसको सुरुवात भएको थियो। त्यो सामान्य मान्छेले गर्नै सक्दैन। त्यसैले गर्दा मित्र, यहाँ हामीले बुझ्नुपर्ने कुरो के हुन्छ भने, जबसम्म हामी त्यो जुन कुरादेखि डराउँछौँ, जुन कुरा हामीलाई खतरनाक भन्ने लाग्छ नि, तबसम्म हामी त्यो कुराबाट कहिल्यै पार पाउँदैन। त्यो कुराले हामीलाई कहिल्यै माथि जान दिँदैन। त्यसैले गर्दाखेरि सेक्सलाई जबसम्म हामीले चाहिँ नर्कको द्वार भनेर व्याख्या गरिन्छ, त्यो कुन स्टेपमा जाँदा नर्कको द्वार भन्ने कुरा हो, त्यो ठाउँ छ, त्यसको सीमा छ, त्यसको लेभल छ, त्यसलाई हामीले प्रष्ट व्याख्या नगरिदिएको कारणले गर्दा त्यसैमा छिचिमेरा भएर दुनियाँमा मान्छे भएर जन्मिन्छ, मर्छ छिचिमेरा भएर, पुतली भएर मर्दिन्छ। किनभने उज्यालो देख्दा त्यहाँ जान्छ, त्यहाँ गए समाप्त हुन्छ। अब मान्छेलाई पनि सेक्स एक प्रकारबाट चाहिँ अग्नि, त्यो राँको जस्तै बनाइदियो, हुँदै हुँदैन, त्यहाँ जानै हुँदैन, खत्तम भनेर बनाइदियो, सबै मान्छे त्यहीँ गएर मरे। त्यहाँ जानु हुन्छ, त्यहाँ यसरी जानुपर्छ, त्यहाँ जाने यो हो तरिका, सबै फेरि गुरुको काम हो। यो भने सिकाउने अरूले त होइन फेरि, किनभने शास्त्रमा छ, त्यहाँनिर त्यो गुरुले न सिकाउन सक्दैन, त्यो पाठलाई व्याख्या गर्न सक्दैन भने त्यो गुरु हुँदैन। केवल भगवानका चाहिँ नामको संकीर्तनमा ललितो मात्रै गाएर त पार पाइँदैन, सिधा कुरा। त्यो जुन अहिले नरेशजीले उठाउनु भएको पाठलाई चाहिँ टोटल्ली छोडेर अरू मात्रै कथा सुनाएर किन मान्छे मुक्त नभएको भने यही न, सुन्नै पाएको छैन उसले पुरा। त्यो कुरा सुन्न पाएको भए पो मुक्त हुन्थ्यो। अब उसलाई पनि थाहा छ अलिअलि छ अरे भन्ने कतै सुनेको हुनसक्छ, अनि त्यो सुन्ने पाइएन भनेर अनि अर्को जन्म लिन्छ, सुन्न पाइन्छ कि भनेर, अनि मुक्तै हुँदैन कहिले। त्यही भएर त्यसमाथि बस राम्रोसँगले जानुपर्छ भन्ने कुरा हो एउटा। अर्को कुरो के हो भने, यो सेक्सको दुईटा पाटो छ विशेष गरेर, एउटा हिलिङको पाटो, एउटा थेरापीको पाटो छ भने अर्को मुक्तिको पाटो। मुक्तिको पाटो भनेको हाम्रो पूर्वीय दर्शन, त्यही भएर मन्दिरका टुँडालहरूमा छ। यसलाई कसरी मुक्तिको पथमा प्रयोग गर्न सकिन्छ, जीवनलाई उठाउनमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा यसको टोटली भनेको कुण्डलिनी योगाको हाई क्वालिटीको योगामा एउटा तान्त्रिक योग भनेर छ। त्यो तान्त्रिक योगमा पर्फेक्ट गुरुसँग गएर सिक्नुपर्छ र सेक्सको बारेमा टोटल्ली मुक्तिका लागि कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ तान्त्रिक गुरुहरूले सिकाउनुहुन्छ। त्यो तान्त्रिक साधनामा पञ्चमकार भनेर आउँछ, मुद्रा, मैथुन, मांस, मत्स्य, यसरी जाँदाखेरि त्यो मैथुन पनि त्यहाँ जोडिन्छ। र जबसम्म हामीले सेक्सलाई उपयोग गर्दैनौँ त्यो तन्त्र साधनामा, तबसम्म पूर्ण हुँदैन। अनि यतापट्टि सेक्स थेरापीमा भनेर चाहिँ हाम्रो पश्चिमाहरूले विकास गरेका छन्, कुनै निकै हुँदैन है यो रोग भनेर चाहिँ गरेको चाहिँ सेक्स थेरापीलाई जोड्दै जाँदाखेरि त्यो सेक्स थेरापीबाट चाहिँ ती रोगहरू पनि निको भएर कन्ट्रोल भएर आएका चाहिँ वैज्ञानिक रूपमा प्रमाणित भएका छन्। त्यसैले गर्दा सेक्सको दुईटा पाटो हुन्छ, खास गरेर एउटा हिलिङको पाटो हुन्छ भने एउटा मुक्तिको पाटो। अनि सेक्स भनेको ठ्याक्कै हामीले चाहिँ बुझ्नुपर्छ भने एउटा पाशविकता पनि हो। यसलाई चाहिँ हामीले बडो गम्भीर रूपमा बुझ्नुपर्छ, पाशविकता पनि हो। त्यही भएर चाहिँ गुरुहरूले त्यहाँ जानु हुँदै हुँदैन भनेर बढी भन्नुको कारण त्यो पनि हो। किनभने मान्छे यहाँ गइसकेपछि छितिमिति जोसुकै निस्किँदैन, तर त्यहाँ गइसकेर कसरी निस्किने अथवा त्यसलाई टेकेर कसरी मुक्तिमा पुग्ने भन्ने कुरा चाहिँ तान्त्रिक साधनामा, तन्त्रशास्त्रमा मात्रै भएकाले गर्दा त्यसलाई बढी ल्याइँदैन, चलाइँदैन। किनभने 5वटा मकार जोड्नु पर्ने भएकाले गर्दा यहाँ मासु नै चाहिँ हाम्रो चाहिँ काट्टा मार्छ। त्यहाँभन्दा परतिर झन् त्यो यौनको सवालमा जाने त कुरै भएन, सवालै भएन। छड्के आँखाले हेर्न हुँदैन, ज्यान जान्छ, के हो कुरा गर्ने त्यसको। कसैले हेरिदियो भने नेपाल भन्दा पनि इन्डियामा बसेर हामीले जानेको कुरामा हेऱ्यो मात्रै भने पनि मारामार हुन्छ, त्यहाँ त मारेका केस छन् कति। अनि त्यसले गर्दाखेरि पर्फेक्ट गुरुसँग रहेर नि हामीले सिक्नुपर्ने हुन्छ। र यो तन्त्र साधनालाई प्रवचनको रूपमा यसरी फेरि के हो त, त्यसलाई कसरी अपनाउने भनेर दिन मिल्दैन। त्यसलाई चाहिँ लिन कस्तो भने जोडी नै हुनुपर्छ।
पति र पत्नी नै हुनुपर्छ र पर्फेक्ट गुरुले त्यसलाई एक्सेप्ट गरेर पति पत्नीको ग्रुप बनाएर चाहिँ राखेर मात्रै यो तन्त्र साधना सिकाइन्छ। त्यसैले कसरी प्रयोग गर्ने भन्ने कुरा सिंगललाई सिकाउन मिल्दैन, यो विशृङ्खलित भएर जान्छ भनेर। अनि यो पाशविकता मैले अघि भनिसकेँ, यो एउटा एक किसिमबाट पाशविकता हो। त्यो पाशविकता जोडिएको भएकाले गर्दा अर्को कुरो हामीले कसरी बुझ्नुपर्छ भने यहाँ म बोल्दै गरेको देश भनेको त पशुपतिनाथको देश, त्यहाँ पाशविकता जोडिएको कसरी छ भन्ने कुरा हामीले बुझ्नुपर्छ भने भगवान शिवलाई त्यसै पशुपतिनाथ भनेको होइन, त्यो पाशविकतालाई कन्ट्रोल गर्नुभएकाले उहाँलाई पशुपति भनियो। त्यो पशुत्वमाथि कन्ट्रोल गर्नुभएकाले उहाँको फेरि हेर्नु सेक्सुअल अर्गन्स नै हो त्यो फेरि शिवलिङ्ग भनेको, थाहा छ कस्तो हो त्यो कन्ट्रोल, पूर्ण रूपमा कन्ट्रोल, कामकै प्रतीक हुँदा हुँदै पनि काम वासनाबाट टोटल्ली मुक्त भएको भएकाले गर्दा पूजित। त्यो यस्तो विचित्र दर्शन, यति महान दर्शन छ, जबसम्म कन्ट्रोल हुँदैन तबसम्म पूजित हुँदैन, बहिष्कृत हुन्छ, जब कन्ट्रोल हुन्छ तब पूजित हुन्छ। त्यसैले गर्दा यहाँ कन्ट्रोल र अनकन्ट्रोलको मात्रै कुरा हो। त्यो शुकदेवले अब हेर्नुहोस् भागवतमा एकछिन जाउँ, ती विभिन्न प्रसङ्गहरूमा त्यो व्याख्या गर्दै जानुभयो, अप्सराहरूको शरीरको हाउभावको व्याख्या गर्दै जानुभयो। उहाँमा अलिकति पनि केही फरक आयो होला त, सोचौँ त हामीले। र त व्याख्या गर्न सक्नुभयो त शुकदेवले, अहिले अब ल व्याख्या गर्नुपर्छ छोडिदियो भने फेरि कन्ट्रोल नगरेकाहरूले व्याख्या गर्ने अधिकारै छैन। अनि कसरी हुन्छ? अनि त्यहाँ त भीषण विकृति आउँछ, पाशविकता चाहिँ निस्किएर आउँछ, अनि मान्छे त सबै फेरि भ्रष्ट हुन्छ, पथभ्रष्ट हुन्छन्। त्यसैले गर्दा के पनि कुरो बुझ्नुपर्छ भने जोसुकैलाई व्याख्या र विश्लेषण गर्ने अधिकारै छैन, कन्ट्रोल भएका मान्छेलाई मात्रै अधिकार छ। त्यही भएर ती अनकन्ट्रोल भएका व्यासहरूले व्याख्यै गर्दैन। त्यो थाहा छ, हामी अनधिकारी छौँ भन्ने थाहा छ, गर्नु पनि हुन्न उहाँहरूले, गर्नु पनि सुन्नै सक्नुहुन्न उहाँहरूले। कम्तीमा मनोक्रान्तिभित्र गइसकेर अलिकति उठाएका व्यक्तिहरूले सुन्न सक्छन्, केही बोल्न सक्छन्, किनभने कन्ट्रोल भएका छन् उनीहरू, नत्र भने मिल्दैन। फेरि मनोक्रान्ति गएको भन्दैमा हुँदैन, फेरि यो कुरा याद राख्नुपर्ने हुन्छ। त्यहाँ गएको भनिसक्दाखेरि काम बन्दैन, किनभने हात्तीले पनि जलाशयमा गएर नुहाएर आउँछ, तर फिर्किसक्दाखेरि ऊ चाहिँ लडीबडी गरेर माटैसरी बालुसरी भएर आउँछ। नुहाउन त नुहाएकै हो, जलाशयमा गएर पसेकै हो ऊ पनि, अब के नुहायो ऊ सफा छ भनेर मिल्छ? मिल्दैन। उसले त सुँडले पनि माटो बालुवाहरू चाहिँ जिउमा हालिराखेको हुन्छ। त्यसैले गर्दा गएर नुहाउँदैमा अथवा मनोक्रान्ति जाँदैमा हुने होइन, त्यहाँको गएर टोटल्ली चाहिँ ज्ञान घटेको, गुरुदेवको टोटल्ली ज्ञानलाई चाहिँ फलो गरेको हुनुपर्छ, त्यसले सक्छ केही हदसम्म। अनि जबसम्म हामीले यो कुरालाई बुझ्दैन तबसम्म हामीले चाहिँ व्याख्या र विश्लेषण गर्न सकिँदैन। शुकदेवजीलाई हामीले पटक पटक हेर्नुपर्छ, यो मामिलामा शुकदेवजीलाई हेर्नुपर्छ, भगवान शङ्करलाई हेर्नुपर्छ, भगवान कृष्णलाई हेर्नुपर्छ। भगवान कृष्णले 16,108 जना पटरानी बिहे गरेर राख्दाखेरि पनि उहाँलाई पूर्ण ब्रह्मचारी भनेर चाहिँ भनिएको छ, गुणातीत भनेर भनिएको छ। गुण सत्व रज र तम राखेर चाहिँ कसरी हामीले व्याख्या गर्छौँ शास्त्रमा, शिवजी तमोगुण, ब्रह्मा रजोगुण, सत्वगुणी भन्छौँ, तर वास्तवमा त्यो मान्छेलाई बुझाउनलाई मात्रै भनिएको हो। यी त्रिदेव अथवा देवी भगवती भगवान गणेश स्वर्गमा बस्नेलाई छोडेर स्वर्गमा बस्नेलाई छोडेर अरू देवी देवता र भगवान सबै गुणातीत हुन्। याद राख्नुहोस् यसलाई, किनभने हाम्रो कुमारले पनि 2-2 जना बिहे गरेका छन्, हाम्रो गणेशजीका पनि 2-2 जना छन्। तर कहीँ कथा छ बेमेल भयो अरे, फाइट खेले अरे बुढाबुढी भनेर। आज चाहिँ बडो गणेशको चाहिँ परिवारमा 2 जना बिच फाइट भएछ, अनि गणेशलाई छुट्याउन साह्रो परेर अनि चाहिँ पञ्चायत राखेर चाहिँ पुलिस रिपोर्ट भएछ भनेर सुन्नु भएको छ, कथामा कहीँ छ। त्यसले गर्दा शिवजी पटक पटक कहीँ जानु भएको छ, कहिले मृगस्थलीमा, कहिले श्रेष्ठमान्तक वनमा, कहिले मृगको रूपमा, कहिले के को रूपमा। शिवजी कहिले पार्वती कहिले रिसाएर मुद्दा हाल्नु भएको छ, ए फल्ना भएर भोग गर्न जानु भएछ शिवजी भनेर हाल्नु भएको छ। किन? थाहा छ, कन्ट्रोल थाहा छ पार्वती मातालाई, मेरो पतिदेव अथवा भगवान शिवजी कन्ट्रोल हुनुहुन्छ। जाँदाखेरि फरकै पर्दैन कन्ट्रोल भएको मान्छे,
जान मिल्छ फेरि कन्ट्रोल नभएको मान्छेले हेर्नै मिल्दैन मार खान्छ फेरि किन इमेजिन हामीले हेर्दा मार खाने शिवजी जाँदा हुने कृष्णले त्यत्रो धेरै बिहे गर्दा किन भयो शान्त संयम तरिकाले उहाँको महानता किन झल्कियो कन्ट्रोल भएका सेक्स एनर्जीमाथि अनि सेक्स एनर्जीको टोटल्ली बस्ने ठाउँ भनेको मूलाधार चक्रमा जुन हाम्रो सेक्स organकै मुनिपट्टि मलद्वार र सेक्स organको बीचमा बस्छ कुण्डलिनी त्यहाँनिर चाहिँ सर्प गुणुल्केर बसे जस्तै अनि सर्प किन सर्पको सिम्बल त्यहाँ राख्यो भने सर्प पनि एउटा भयंकर ऊर्जा हो त्यो गलत ठाउँमा गएर डस्ता ठुङ्दा मान्छेको ज्यान जान्छ तर त्यही एनर्जी ब्रह्मरन्ध्रमा पुग्यो भने भगवत साक्षात्कार हुन्छ त्यहाँ कुण्डलिनी मूलाधार चक्रमा बसेको हुन्छन् कुण्डलिनीको रूपमा सेक्स ऊर्जा नै हो सेक्स एनर्जी नै हो कुण्डलिनी जागरण भनेको सेक्स ऊर्जालाई जगाउनु सुतेको छ तल मात्रै जान्छ अहिले उँधो मात्रै सन्तान उत्पत्तिमा मात्रै जान्छ त्यही ऊर्जा जागेपछि सुषुम्ना नाडीमा इडा पिङ्गला र सुषुम्ना गरेर मेन तीनवटा छन् 72,000 नाडीमा ती 72,000 नाडी मध्येमा तीनटा नाडी प्रमुख इडा पिङ्गला र सुषुम्ना इडा र पिङ्गलामा प्रवेश गर्यो भने त्यसको भयंकर रिजल्ट हुन्छ गुरु राम्रो चाहिन्छन् त्यतिकै कुण्डलिनी साधना गर्न मिल्दैन त्यो ऊर्जा उठी गएर यदि इडामा पिङ्गलामा प्रवेश गर्यो भने मान्छे खुस्कट बन्छ खुस्किन्छ पागल हुन्छ फेरि त्यसलाई त्यो एनर्जीलाई फर्काएर ल्याएर सुषुम्नामा प्रवेश गराउनु पर्ने हुन्छ यसको धेरै विधि विधान हुन्छ धेरै जटिल साधना हुन्छ त्यसले गर्दा सेक्स ऊर्जालाई कसैले चलाउन सक्दैन केवल एउटामा मात्रै प्रयोग गर्छ सन्तान उत्पत्तिमा दुनियाले त्यसलाई हामीले चाहिँ त्यो सेक्स ऊर्जालाई चाहिँ सुषुम्ना नाडीबाट छिराएर 7वटा चक्र भेदन गर्दै ब्रह्मरन्ध्रमा लाने हो भने हामीले अब कुनै पनि कुरा यो भौतिक रूपमा सिक्न बाँकी रहँदैन याद राख्नुस् यसलाई हामीले मरी सिक्छौं गोपी कृष्ण भन्ने एकजना कुण्डलिनी जागृत भएका चाहिँ महानतम सन्त भनौं योगी भनौं जे भनौं हुनुहुन्छ जब उहाँलाई कुण्डलिनी अथवा सेक्सुअल एनर्जी जागेर माथि आइसक्यो त्यसपछि उहाँले जर्मन भाषामा कविता लेख्न थाल्नुभयो जब उहाँ चाहिँ हिन्दुस्तानी हुनुहुन्छ अनि त्यति मात्रै होइन यो रहस्यको विषय यस्तो हो कि वैज्ञानिकहरूले अब यो कसैले स्वीकार्नै तयार भएन त्यो असम्भव त्यो हुँदैन सक्ने भनेर चाहिँ वैज्ञानिकहरू रिसर्च गर्न आए अनि उहाँमाथि रिसर्च गरे वर्षौंसम्म र उनीहरूले अन्तिममा स्वीकार गरे कि यो कुण्डलिनी जागरण भइसकेपछि जे पनि हुन सक्दो रहेछ भनेर स्वीकार गरे अनुसन्धान गर्दै र कसैले नसक्ने लेख्न नसक्ने कविता बुझ्न नसक्ने जर्मन भाषामा एकदम भास्ट कविताहरू लेख्नुभयो उहाँले त्यसैले हामीले मैले त्यसलाई एकदमै नर्मल भाषामा यो साइकोलोजीको भाषामा मात्रै बढी व्याख्या गरेको यता योगिक भाषामा गएर योगमा बढी गरेर जाने हो भने हाम्रो कुण्डलिनीमै हुन्छ फोकस मनोक्रान्तिको र यतापट्टि ज्ञान विज्ञान मनोविज्ञानमा आउँदाखेरि मनोविज्ञानमा बढी फोकस हुन्छ किनभने मनोविज्ञान दोस्रो नम्बरमा सबैभन्दा शक्तिशाली विज्ञान शक्ति जे भन्नुहोस् साइकोलोजिकल पावर सेकेन्ड स्टेपमा आउँछ प्राइमरी स्टेपमा त आध्यात्मिक साधना कुण्डलिनी जागरण नै आउँछ पहिलो नम्बरमा तर सेकेन्ड नम्बरमा आउँछ साइकोलोजी त्यसैले गर्दा मान्छेले यो अब कुण्डलिनी जागरण गर्ने सेक्सुअल ऊर्जालाई उठाउने भनेको अत्यन्तै अझ कठिन भयो दुर्वाह भयो त्यसलाई केही हदसम्म सजिलो रूपमा यतापट्टि साइकोलोजीमा भनेकाले गर्दा सबकन्सियस माइन्डमा काम गर्नुपर्छ बेसी भन्न खोज्नुको कारण त्यही हो हामीले त्यहाँनिर चाहिँ चक्र साधना गर्दाखेरि चाहिँ घन्टौँसम्म हामीले चाहिँ एउटै चाहिँ साधनामा वर्षौं एउटै चक्रमा वर्षौंसम्म लागेर गर्नुपर्ने हुन्छ त्यो मान्छेले त्यसो भनिसक्दाखेरि त्यसो हुँदैन अहिले कहाँ अब त्यो एकदम गाह्रो छ भन्न थाल्छ त्यही भएर सहज रूपमा बताइदिएको यतापट्टि साइकोलोजीको टर्मबाट त्यसैले यसलाई चाहिँ हामीले बुझ्नको लागि अलिकति अहिलेकै रूपमा र मैले जानेसम्म चिनेसम्म सेक्सको पाटोलाई मजाले बुझ्ने सेक्स ऊर्जालाई मजाले जिन्दगीमा युज गर्ने हो भने गुरुदेवसँग विवाह गरिसके पछाडि प्रस्ताव लिएर जानेर सिक्ने उहाँले हामीलाई गुरुदेवले पहिले पनि भन्नुभएको थियो यदि कोही सिक्न चाहनुहुन्छ भने विवाह गरेर सम्पर्क गर्नु होला त्यही अनुसारले म क्लास दिन्छु भनेर भन्नुभएको छ एकचोटि उहाँ विवाह गरिसकेर अनि गुरुदेवलाई एकचोटि भेटेर मस्तसँगले सिक्न सकिन्छ र मेरो पनि भविष्यमा प्लान त्यो छ अहिले यति मात्रै भन्छु केन्द्रित भएको विषय अलिकति पृथक छ मेरो विषयवस्तु मैले थोरै अलिकति प्रवचनहरू कसरी गर्ने के गर्ने भन्ने कुरामा अब मलाई समस्या छैन किनभने मैले विगत केही वर्ष गर्दै आएको हो त्यो भएर सामान्य प्रश्नहरू भन्दा थोरै माथिल्लो लेभलको एउटा प्रश्न गरिरहेको छु
मैले केही उपनिषदहरू केही ग्रन्थहरू पल्टाएर हेरेँ र भागवतमै पनि केही ग्रन्थहरू हेरिसके पछाडि त्यहाँबाट सर्वप्रथम यो संसारको उत्पत्तिलाई हेर्दाखेरि ओमकार बिन्दुबाट भनौँ एउटा अनादबाट नाद हुँदै यो संसारको उत्पत्ति भएको मानिन्छ र सामान्यतया उपनिषददेखि लिएर सबै वेदका वचनहरूलाई मान्ने हो भने यही नै प्रमाणित मानिन्छ, योभन्दा दोस्रो इतर केही पनि भेटिँदैन। वेदले चाहिँ अन्तिममा यसरी उत्पत्ति गर्दाखेरि यो ऋग्वेदको 17 को 11 मा र यजुर्वेदको 10 को 8 को 11 मा चाहिँ संसारको चाहिँ आश्रय स्थल पृथ्वी हो। ब्रह्माण्ड भइरहँदाखेरि पनि पृथ्वी चाहिँ आश्रय स्थल हो र हो पनि, किनभने आज हामी यही पृथ्वीमा टेकेर यहीँ बसेर चाहिँ यत्रो विश्व ब्रह्माण्डको कुरा गरिरहेछौँ भने आश्रय स्थल पृथ्वी नहुने भन्ने कुरो छँदै छैन। वेदको कुरा झुटो हुन साबित सक्दैन। त्यसमै रहँदाखेरि पृथ्वी यदि सबैको आश्रय स्थल हो भनेदेखि भागवतले पृथ्वीको उत्पत्ति अथवा पृथ्वी रहिरहँदाखेरि पृथ्वीलाई जलबाट निकालिएको अथवा पृथ्वी भन्दा जल फरक भएको प्रसङ्गहरू हामीले अनगिन्ती सुन्न पाउँछौँ र भेट्छौँ पनि। र उत्पत्तिलाई हेर्ने हो भने पृथ्वी जल तेज वायु आकाश भन्ने जुन पञ्चतत्त्वको उत्पत्ति छ, यसलाई तैत्तिरीयोपनिषदको 1:1 मा के भनेको छ भने आकाश पछाडि आकाशबाट वायु, वायु पछाडि तेज, तेजबाट जल र जल पछाडि मात्रै जलको गन्धवती पृथ्वी भन्ने नियम अनुसार पृथ्वीको उत्पत्ति भएको छ। यो भूमिकामा चाहिँ मैले भन्न खोजेको के हो भने पृथ्वी नै यदि जलबाट निस्किरहेको छैन भने त्यो जल चाहिँ केमा छ त? मेरो प्रश्न चाहिँ पृथ्वीमा जल छ भनेर हामी चाहिँ पृथ्वीमा समुद्र छ दुनियाँ भनेर चाहिँ कथा बुझिरहेका छन् मान्छेले भने पृथ्वी नै जलबाट निस्किएकी छन्, जलभन्दा माथि पृथ्वी बसेकी छिन् होइन। जल चाहिँ छुट्टै आधार तत्त्व छ भने जलको आधार तत्त्व के हो, जलको आश्रय तत्त्व कुन हो, जल केमा निहित छ भन्ने चाहिँ आजको मेरो प्रश्न रहेको छ। गुरु, यो प्रश्न कतिको जायज र कतिको उपयुक्त छ थाहा छैन, त्यसमा हजुरले धन्यवाद। मलाई तपाईको प्रश्न सुन्दाखेरि लगभग आजभन्दा 8-10 वर्ष पछाडि धकेलिदिएको छ तपाईको प्रश्नले। म त्यतिखेर मनोक्रान्ति गइरहेको थिएँ, एकदम मोटिभेट भएर अगाडि बढिरहेको थिएँ र मेरो 24 घण्टा दिनमा चिन्तन खाली हुने गर्थ्यो। कसरी अगाडि प्रस्तुत गर्न सक्ने, कसरी बोल्ने, कसरी सफल हुने मात्रै मेरो चिन्तन हुन्थ्यो, त्योभन्दा दायाँ बायाँ जाँदैन थियो। गुरुदेवले पनि फोकस गरेर के भन्नुहुन्थ्यो भने आज के गर्ने र भोलि के गर्नेमा फोकसबाट बढी लाग्नुपर्छ मान्छे। त्यति गरेर सफल भइसकेपछि अरू ज्ञान विज्ञान भनेको हामीले गुगलबाट, पुस्तकबाट, जहीँबाट पनि ज्ञान गर्न सक्छौँ, त्यसलाई लिन सक्छौँ। तर सफलता र असफलता चाहिँ अलिकति दुर्वा भएकाले गर्दा पहिलो नम्बरमा आज के गर्ने र भोलि के बन्ने, के गर्ने भोलि ग्यारेन्टेड हुनुपर्छ है, त्यहाँ फोकस हुनुपर्छ भन्नुहुन्थ्यो। म टोटल्ली त्यहाँ फोकस भएर गइराखेको थिएँ। एक दिन यस्तै प्रवचन हुँदै जाँदा एकजना साथीले उठेर प्रश्न गर्नुभयो, हिन्दू धर्मशास्त्र अनुसार, हिन्दू कहावत अनुसार यो पृथ्वीलाई शेषनागले बोक्नु भएको छ अरे, शेषनागको टाउकोमा पृथ्वी अडिनु भएको छ अरे। भने गुरुदेव तपाईँ त धेरै विद्वान, हामी त केही होइन तपाईँको छेउमा। शेषनागले यति धरतीलाई बोकेको छ भने शेषनागलाई चाहिँ कसले बोकेको छ भनेर प्रश्न गर्नुभयो। अब त्यो भनेपछि गुरुदेवले जसरी अहिले म 8-10 वर्ष पछाडि धकेलिएँ भनेर मलाई स्मरण आयो नि त्यो प्रसङ्गको, गुरुदेवले त्यसै भन्नुभयो, म आजभन्दा 100औं वर्ष पछाडि धकेलिएर गएँ। कसरी धकेलिएँ भनेर भन्नुभयो गुरुदेवले भने आदि गुरु शङ्कराचार्यलाई पनि त्यही क्वेसन गर्नुभएको छ एकजनाले। तपाईँहरूको हिन्दू शास्त्र, तपाईँहरूको भनाइ अनुसारमा यो धरतीलाई चाहिँ शेषनागले बोकेको छ भनिन्छ भने शेषनागलाई कसले बोकेको छ? अनि शङ्कराचार्यले जवाब दिनुभयो अरे हो जरुर छ शेषनागलाई बोकेको कसै न कसैले। तिमीले सोचेको प्रश्न एकदम ठिक छ, यसको म एन्सर दिन्छु। अर्को शेषनागले बोकेको छ। अनि सोध्नेवालाले फेरि सोधे त्यसलाई कसले बोकेको छ? अनि शङ्कराचार्यले भन्नुभयो अरे तिमी सोध्दै जाऊ,
म एन्सर दिँदै जान्छु, न तिमी जित्छौ न म हार्छु। यो इन्डलेस परिकल्पनाको प्रश्न सोध्नु हुँदैन बाबु, यसले हामीलाई कहीँ लाँदैन भनेर शङ्कराचार्यले समाप्त गरिदिनु भयो अरे त्यो प्रसङ्गलाई। मैले फेरि यति मात्रै भनेर म तपाईँलाई भन्दिनँ। यो तपाईँको जुन क्वेसन छ त्यो क्वेसनमा चाहिँ मेरो पनि खोज अनुसन्धानै हो, मैले पनि धेरै गुरुहरूलाई मैले राखेको हो प्रश्नहरू, तर कसैबाट पनि यसको समय सान्दर्भिक र चित्त बुझ्दो एन्सर मैले पनि पाएको छैन। अनि एउटा कुरा चाहिँ के हो त भन्दा यो कल्प अनुसारका शास्त्रीय कथाहरूमा फरक पाइन्छ। कसले के भनेको हुन्छ, कुन शास्त्रले के भनेको हुन्छ, त्यो कल्प अनुसारको भेद हो, त्यो फरक हो भनिदिने हुन्छ। अनि यस्तो एउटा कुरा चाहिँ हामीले यसको एन्सर पाइहाल्यौँ भने पनि हामी धेरै विद्वान चाहिँ बन्दैनौँ। यसले गर्दा यो पाइहाल्यौँ भने पनि यसलाई पाएर हामीले के गर्ने, त्यही भोलि फ्यास सुनाउने मात्रै हो अर्कालाई ल यसो हुँदो रहेछ भन्ने। इनकेस त्यसको जवाफ राम्रोसँगले आयो भने वर्ल्ड वाइड भइहाल्छ, सबैले थाहा पाइ पनि हाल्छन्, हामीले सुनाएर पनि रहनु पर्दैन। त्यसले गर्दा यसमा धेरै मेरो खोज अनुसन्धान पनि छैन, हल्का चाहिँ थियो। मैले 2-4 वर्ष अगाडिसम्म मैले सोध्ने गर्थेँ कसैलाई, अहिले आएर मैले सोध्दिनँ पनि। र त्यही पहिले एउटा साथीले गुरुदेवलाई सोधेको प्रसङ्गलाई मैले मनन गर्छु, चिन्तन गर्छु। यस्ता चाहिँ प्रश्नहरूको खास चित्त बुझ्दो र भरपर्दो एन्सर आउँदो रहेनछ, किनभने आदि शङ्कराचार्य गुरुले पनि सोध्दै जाऊ तिमी, म एन्सर दिन जान्छु, अर्को शेषनागले बोकेको छ, अर्को शेषनागले बोकेको छ भनेपछि बडो जटिल हुँदो रहेछ सोध्न, यो प्रश्नको एन्सरहरू आउँदो रहेछ। अनि यसको फाइनलमा गएर मैले अलिकति थोरै बुझेको, आफै चिन्तन गरेर बुझेको एउटा कुरो के हो भने शेषनागले बोकेको छ भन्नुको मतलब शेषनाग भनेको उनी परम भगवान परब्रह्म परमेश्वर नै हुन्। अनि यो धरतीको महाप्रलय पछाडि यो ग्रह पिण्ड सबै नष्ट भएर गइसकेपछि पनि जो शेष रहन्छ भनेको जो भगवान रहनुहुन्छ उहाँले नै बोक्नु भएको रहेछ, उहाँकै यो लीला रहेछ, उहाँकै शक्तिको खेल रहेछ भन्ने कुरा मैले फाइनल बुझेको। त्यो जल कहाँ अडिएको छ भन्नुभयो हाम्रो सुरजजीले, म त्यो जल पनि त्यही भगवानको शक्तिले अडिएको छ, यति जान्दछु मैले चाहिँ यति नै मात्रै यसको एन्सर। धेरै धेरै धन्यवाद। खास मैले पनि यस विषयमा केही समय अगाडि यो प्रश्न अनौपचारिकता छलफल है, यो चाहिँ मैले त्यो होइन देवले कुरा उठाउनु भएको थियो। हिन्दू मान्यता अनुसार भनिन्छ शेष नागले चाहिँ यो पृथ्वीलाई बोक्नु भएको छ एउटा तोरीको दानो जस्तो गरेर आफ्नो शिरमा। मानौ हामी एकछिनको लागि त्यो कल्पना गरौँ भने अहिले त वैज्ञानिकले त्यो पृथ्वीलाई एउटा ग्लोबको रूपमा निकालिसकेका छन् बाहिर। ग्लोबको रूपमा निकालिसकेका छन् भने क्यामेराम्यानले पनि खिच्दाखेरि जसको शिरमा चाहिँ एउटा सानो सरस्युको भाँती राखेको पृथ्वी, त्यो पृथ्वी चाहिँ आइरहेको छ त्यो पिक्चरमा त्यो ग्लोबको रूपमा भने त्यो त्यत्रो ठुलो टाउको होला हामी कल्पना गर्नु। त्यो शेषको चाहिँ फोटो किन आएन त? यो फोटो हाम्रो यो विषय हाम्रो मनोक्रान्तिमा पनि उठेको थियो र यही विषय थियो प्राय गरेर यसैसँग रिलेटेड अथवा आजकै यही व्याख्यासँग सम्बन्धित रहेर गुरुदेवले पनि भन्नुभएको छ शेषको अर्थ चाहिँ एउटा हामीले अब त्यहाँ बसेको भगवान बसेको जो अब सर्पको स्वरूपमा रहेको भनौँ अथवा अर्कै स्वरूपमा भनौँ, अनि उसको ठ्याक्क टाउकामा ठ्याक्क पृथ्वी राखेको, यो कल्पना गर्नुभन्दा पनि यसको अलिकति आध्यात्मिक अर्थतिर जानु पर्यो। शिष्य चाहिँ यश शेष, यानि कि जो शिष्य अन्तिममा शून्य रहन्छ, जो अवशेष रहन्छ अन्तिममा विश्व प्रलय हुन्छ, ध्वस्त हुन्छ, त्यस समयमा पनि जुन तत्त्वले चाहिँ जुन एउटा सुप्रिम पावर छ त्यसले सारा संसारलाई खिचेर समेटेर ऊ मात्रै शेष रहन्छ भने त्यही वास्तवमा शेषनाग हो। शेषनागको एउटा पिक्चरको रूपमा मात्रै हामीले नलिएर ईश्वरको ईश्वरीय शक्तिको रूपमा चाहिँ यसलाई कल्पना गर्ने हो र ईश्वरको ईश्वरीय शक्तिले नै यो पृथ्वीलाई धारण गरेको छ भन्ने यदि हामीले कल्पना गऱ्यौँ भने हामीलाई भ्रम कुनै पनि आउँदैन। तर शेषनाग ठ्याक्क तलसँग बस्नु भएको छ अनि उहाँले टाउका राख्नु भएको छ भनेर कल्पना गरियो भने चाहिँ अब फोटो खिच्दा पनि क्यामेराम्यानले किन चाहिँ शेषनागको फोटो आएन त? त्यो सानो पृथ्वीको एउटा तोरीको दानो जत्रोको चाहिँ आउने त्यहाँ पिक्चर, उसको चाहिँ नआउने, यस्तो प्राय आशंका आउन सक्छ। र यस विषयमा अब गुरुदेवले यति धेरै व्याख्या गरिसक्नु भएको छ, मैले धेरै व्याख्या गर्नु उचित छैन र यति नै भने मैले यस विषयमा।